सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थशास्त्री डाक्टर मीन बहादुर श्रेष्ठलाई नियुक्त गरेको छ। योजना आयोगमा नवनियुक्त श्रेष्ठले आजै प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको राजनीतिक सल्लाहकारमा नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल नियुक्त भएका छन्। प्रधानमन्त्री दाहालले आज गजुरेललाई सल्लाहकार नियुक्त गरेका हुन्। यसअघि कृषि मन्त्री समेत रहेका गजुरेल सिन्धुलीका वाम आन्दोलनका अगुवा हुन्। प्रदेश एकमा नेपाली कंग्रेस संसदीय दलको प्रमुख सचेतकमा भूपेन्द्र राई नियुक्त भएका छन्। कंग्रेस संसदीय दलका नेता उद्धव थापाले आज राईलाई प्रमुख सचेतक नियुक्त गरेका हुन्। प्रदेश एक सभा कंग्रेसका 29 सांसद छन्। नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला 300 रुपैयाँले बढेको छ। आज छापावाल सुन प्रतितोला 1,05,300 रुपैयाँ र तेजाबी सुनको मूल्य पनि 1,04,800 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि 5 रुपैयाँले बढेर प्रतितोला 1,380 रुपैयाँमा कारोबार भइरहेको छ। सर्वोच्च अदालत 1 फागुन 2078 कामु प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध महाअभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च विगत 11 महिनादेखि कामु प्रधान न्यायाधीशको भरमा भए पनि नियुक्ति प्रक्रिया अघि बढेको छैन। उपसभामुखमा इन्दिरा राणाले पदमा रहुन्जेल आफू पार्टीको राजनीतिक तथा सांगठनिक जिम्मेवारीबाट अलग हुने बताएकी छन्। विज्ञप्ति निकालेर राणाले उपसभामुखको भूमिकालाई स्वतन्त्र निष्पक्ष मर्यादित तथा विश्वसनीय बनाउनका लागि पार्टीको जिम्मेवारीबाट अलग भएको उल्लेख गरेकी हुन्। उनी सत्ता गठबन्धनबाट उपसभामुखमा निर्वाचित भएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर संगठन विस्तार गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकले आउँदो जेठभित्र देशैभर संगठन विस्तार गर्ने निर्णय गरेको हो। त्यस्तै संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठ र प्रमुख सचेतकमा सन्तोष परियार चयन भएका छन्। सात लाख परिचय पत्र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा थन्किएको पाइएको छ। हालसम्म 7 लाख जनाको राष्ट्रिय परिचय पत्र कार्ड छपाई सम्पन्न भए पनि 1,24,000 मात्र वितरण गरिएको हो। वितरणभन्दा पनि विवरण संकलन कार्यलाई विभागले प्राथमिकता दिएकाले छपाई अनुसारको कार्ड वितरण हुन नसकेको हो। अभिनेत्री ऋचा शर्माले अस्ट्रेलियाको प्रतिष्ठित टाइटन फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनेत्री अवार्ड हात पारेकी छन्। सिडनीमा आयोजना भएको फेस्टिभलमा उनलाई अवार्ड प्रदान गरिएको हो। ऋचाले सर्ट फिल्म ब्लड मनीबाट यो अवार्ड जितेकी हुन्। अघिल्लो वर्षको तुलनामा चालू आर्थिक वर्षको पहिलो 6 महिनामा साउनदेखि पुससम्म सरकारले संकलन गर्ने राजस्व 15.32% घटेको छ। गत आर्थिक वर्षको उक्त अवधिमा सरकारले 5,42,00,000,000 रूपियाँ राजस्व संकलन गरेको थियो। तर यो वर्ष पुस मसान्तसम्म सरकारले 4,90,04,00,000,000 आमदानी गरेको छ। अर्थात् सरकारी खर्च र आमदानी बीच 86,30,00,000,000,000 रूपियाँको खाडल देखिएको छ। सुपर मादी हाइड्रो पावर लिमिटेडले आजबाट 17,33,000 किता प्राथमिक सेयर आइपीओ निष्कासन गरेको छ। कम्पनीले आजदेखि सर्वसाधारणका लागि आइपीओ निष्कासन गरेको हो। लगानीकर्ताले माघ 12 गतेसम्म न्यूनतम 10 देखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्नेछन्।